पुस्तकालय शिक्षित आदरणीय दर्शक नमस्कार कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल पछिल्लो पटक निजामती कर्मचारीहरूले पीआर र ग्रीन कार्ड लिएको र त्यस्ता पीआर र ग्रीन कार्डधारी कर्मचारीलाई कारवाही गर्न थालिएको प्रसंग निकै चर्चामा छ तर प्रसंग चर्चामा रहे पनि कारवाही प्रक्रियाले गति लिन नसकेको गुनासो पनि छ आखरीमा भित्री कुरो के छ आजको यक्ष प्रश्नमा हामी कुराकानी गर्दैछौ सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आरामै छु मानिसहरूले भन्न थाले कि तपाईँ पनि गफ गर्ने मात्रै मन्त्री हुन थाल्नुभयो भनेर अब गफ मात्रै गर्ने भए त मैले चाहिँ विधेयकलाई अगाडि बढाउन थिइनँ निजामती सेवा ऐनको चौथो संशोधन विधेयक क्याबिनेटबाट क्याबिनेट समितिमा गएर छलफल भइसकेका छ र त्यही विधेयकले ग्रिन कार्ड अथवा ध कर्मचारीहरूलाई उन्मुक्ति दिँदैछ कुनै पनि ग्रिन कार्ड पिआर वा राशन कार्ड वा कुनै नामले पनि यदि अन्य देशको थाई अनुमति लिएको छ भने उन्मुक्ति पाउने अवस्था रहँदैन के व्यवस्था गर्दैछ त्यसको निम्ति एक महिनाभित्र यो ऐन प्रमाणित भएको एक महिनाभित्र आफैले स्वयं सो घोषणा गर्नुपर्छ कि मसँग फलाना देशको डिबी छ फलाना देशको बी पिआर छ फलाना देशको ग्रिन कार्ड छ अथवा फलाना देशको राशन कार्ड छ भनेर अथवा कुनै पनि नामले किन नहोस् सो घोषणा गर्नुपर्छ र सो घोषणा गरेको थप एक महिना भन्नाले ऐन प्रमाणित भएको मितिले साठी दिनभित्र साठी दिनभित्र चाहिँ सम्बन्धित देश जुन देशको लिएको हो रासन कार्ड लिएको हो वा पिआर लिएको वा ग्रीन कार्ड लिएको अथवा जुनसुकै नाममा लिएको भए पनि त्यो क्यान्सल गराइसक्नुपर्छ सम्बन्धित देशबाटै क्यान्सल गराइसक्नुपर्छ मैले क्यान्सल गरेँ भने मुखले हुँदैन अथवा आवेदन दिएको छ भने पनि क्यान्सल गराइसक्नुपर्छ होइन भने होइन भने शङ्का जनताले अथवा कसैले पनि उजुर गरेको खण्डमा उजुर प्राप्त भएको तिन दिनभित्र तिन दिनभित्र सम्बन्धित राष्ट्र सेवकमाथि कारवाहीको प्रक्रिया सुरु हुन्छ र त्यो प्रक्रिया अन्तिममा तीन महिनाभित्र सबै प्रक्रिया समाप्त भएर बर्खास्तकीको बाटोमा पुग्छन् बर्खास्तकीको बाटोमा पुगिसकेपछि सम्बन्धित राष्ट्र सेवकले दुईटा कुरा पाउँछन् एउटा कुरा के हो भन्दाखेरि उनीहरूले जम्मा गरेको सञ्चय कोष पाउँछन् र उनीहरूले आफ्नो बिमा बापतको रकम पाउँछन् अरू कुनै सुविधा पाउँदैनन् र उनीहरू भविष्यमा सरकारी सेवाको निम्ति अयोग्य ठहरिने गरिकन बर्खास्त हुनेछ ग्रिन कार्ड र पीआर लिए बापत उसले पाउने केही सुविधा कटौती हुन्छ अरू केही हुँदैन उसले पाउने सुविधा सबै कटौती हुन्छ बर्खास्त हुन्छन् अयोग्य ठहरिने गरी नै बर्खास्त हुने भएकोले गर्दाखेरि अहिले विगतमा लिइरहेकाहरूको सन्दर्भमा यो व्यवस्थापन गर्न लागि हो र भविष्यमा कसैले आवेदन पनि दिन पाउने छैन आवेदन दिएको खण्डमा पनि उसको बर्खास्तकीको प्रक्रिया सुरु हुन्छ कुनै कर्मचारीले ग्रिन कार्ड र पीआर फिर्ता गरेको घोषणा गर्यो अथवा फिर्ता गर्यो भने उसलाई कुनै कारवाही हुन्छ कि हुँदैन अहिले चाहिँ फिर्ता गरेको समयभित्र सरकारले दिएको छुट समयभित्र फिर्ता गर्यो भने उसलाई कार्यवाही हुँदैन कुनै प्रोत्साहन हुन्छ कि प्रोत्साहन पनि हुँदैन कारवाही हुँदैन अहिले भनेपछि आजको दिनसम्म जे जति गल्ती गरेको छ यदि उसले स्वीकार गर्यो र फिर्ता गर्यो भने उसलाई कुनै कारवाही हुँदैन हुँदैन यस्तो विशेष छुट किन यो विशेष छुट होइन विगतमा ऐनमा चाहिँ केही केही ल्याप्सेसहरू रहेको कारणले गर्दाखेरि यो जुन गल्तीवश होस् या नियतवश होस् जे बस होस् उहाँहरूले लिनुभयो त्यो एउटा गलत भयो त्यस कारणले गर्दाखेरि कानुनमा विगतमा गरेको गल्तीको पछि गएर सजाय दिने भन्दा पनि अहिले हामी उहाँहरूलाई एउटा त्यो साठी दिनको अवधि त्यो दिँदैछ अवसर दिएर अनि त्यसपछि दण्डनात्मक र कड़ा दण्डनात्मक व्यवस्था कुनै कर्मचारीले म पिआर अथवा ग्रिन कार्ड अथवा राशन कार्ड फिर्ता गर्दिनँ बरु सरकारी जागिर नै छोड दिन्छु भन्यो भने उसका लागि उसको लागि उसले सञ्चय कोष जमा गरेको रकम र उसले बिमा बापत पाउने रकम लिएर अनि कहाँ जान मन लाग्छ ऊ जान सक्छ जान सक्छ अहिले निजामती राष्ट्र सेवकको निम्ति अहिले तयार गरिएको विधेयकमा त्यो प्रावधान छ तपाईँले प्रावधान नहुँदा अथवा ऐनले प्रष्ट नगरेकाले कारवाही गर्न सकिएन भन्नुभयो म चाहिँ गृहमन्त्री भएको भए गृहमन्त्रीको हैसियतले डबल नागरिकताको रूपमा लिएर यसलाई कारवाही गरेको भए त्यो पाटोबाट अर्को कारवाही पर्ने हुन्छ तर मैले चाहिँ अहिले म सामान्य प्रशासन मन्त्री हुँ र सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी क्षेत्रभित्र मैले राष्ट्र सेवकलाई अनुशासित बनाउने काम राष्ट्रप्रति समर्पित बनाउने काम आफ्नो सेवाप्रति चाहिँ कर्तव्यनिष्ठ बनाउने काम जनताप्रति जवाबदेही बनाउने काम भएको कारणले गर्दा मैले मेरै हातबाट मेरै ठाउँबाट सबैभन्दा पहिला सुरुवात गरेँ तपाईँ र तपाईँकै पार्टीबाट मन्त्री बन्नुभएका गृहमन्त्रीका बीचमा यस बारेमा तालमेल मिलेको छैन होइन गृहमन्त्रीज्यू पनि यो ऐन संशोधनको पक्षमै हुनुहुन्छ तर मैले एउटा कुरा के उठाउँदै आएको छु भने कुनै पनि नेपालको संविधानले कुनै पनि व्यक्तिलाई चाहिँ बहुराष्ट्रियताको मान्यता दिएको छैन काम गर्ने कर्मचारीलाई गर्न त नि होइन छ मैले छैन भने होइन तर केही ल्याब्सेसहरूको कारणले गर्दाखेरि केही अवसरहरू लिएर गएका छन् त्यसकारणले कुनै काम सुरु गर्दाखेरि पहिला चाहिँ एकैचोटि चाहिँ निषेधात्मक भन्दा पनि हामीले चाहिँ प्रक्रियागत रूपले निषेधात्मक रूपमा अगाडि बढ्दै मन्त्रीज्यू तपाईँले निजामती सेवा ऐन दुई हजार उना पचास मसँग छ यो पढ्नु भएको छ मैले छु तर यसैमा कारवाही गर्नका लागि प्रष्ट व्यवस्था भएको हामी देख्न कमजोर छ जस्तो म पढेर सुनाउन सक्छौ कार्यमा अवकाश उपदान र निर्वित्त भणका बारेमा उल्लेख गरिएको छ त्यसको चौतिस नम्बर दफाको खमा भनिएको छ कि निजामती कर्मचारीले राष्ट्रिय हित विपरीत कुनै विदेशी राष्ट्र संस्था वा नागरिकसँग अवांछित सम्पर्क कायम गरी आफ्नो ओहदाको मर्यादा विपरीत गैर जिम्मेवार पूर्ण व्यवहार गरेको कुरा प्रमाणित भएमा उसलाई अवकाश गर्न सकिने भन्ने प्रष्ट व्यवस्था छ हो, हो अवकाश गर्न सकिने व्यवस्था छ तर अवकाश गर्दाखेरि अप्नाउनु पर्ने जुन प्रक्रियाहरू छन् नि हो त्यसमा जुन जसरी कि हामीले भविष्यमा अयोग्य ठहरिने गरी र उनको अवकाश दिइसकेपछिको उल्लेख पाउने सुविधाहरूलाई पनि समाप्त गर्नको निम्ति र भविष्यमा कसैले चाहिँ यो बाटोमा नहिोस् भन्नको निम्ति हामीले परिभाषादेखि नै यो कुराहरू आज तपाईँलाई अवकाश गर्नका लागि थप ऐन अथवा व्याख्या चाहिएको छैन नि यसरी प्राप्त छ नि होइन चाहिन्छ चाहिएकै कारणले गर्दाखेरि अझै मैले पुनः दोहोऱ्याउन चाहेँ कुनै निजामती कर्मचारीले राष्ट्रिय हित विपरीत कुनै विदेशी राष्ट्र संस्था वा नागरिकसँग अवांछित अब सम्पर्क कायम गरेमा भनेको छ यो अवांछित सम्पर्क हो कि होइन यसैलाई अवांछित सम्पर्क हो कि होइन भन्ने हो भने मैले यसलाई अर्को रूपमा पनि मैले सुरुदेखि नै बुझेको हो यसलाई लोयलिटी राष्ट्रप्रतिको लोयलिटीमा चाहिँ कमी आएको हो महसुस गरिरहेछौ आवांक्षित कुरा भन्दाखेरि यसलाई चाहिँ मैले यदि डबल नागरिकताको कुरासँग जोडिएर पनि जान नसकिने थिएन र त्यसपछि डबल नागरिकताको तर्फबाट जाँदाखेरि आवांक्षित रूपमा जाँदाखेरि गुप्तचर ऐन प्रयोग गर्नुपर्ने स्थिति हुन्छ त्यसकारणले त्यो पाटोबाट चाहिँ गएर अहिलेको समस्या समाधान हुँदैन त्यसै कारणले गर्दा राष्ट्र सेवकले ग्रिन र ग्रिन कार्ड वा पिआर लिनु आफैमा अवांशित सम्पर्क हो कि होइन सम्पर्क गर्न खोजेको हो तर यसैलाई चाहिँ ऊ चाहिँ कुनै ग्रिन कार्ड लिएको व्यक्ति चाहिँ कुनै देशको चाहिँ गुप्चरै हो भनेर चाहिँ अहिले भन्ने स्थिति छैन व्यक्ति हुन पनि सक्छ तर ग्रिन कार्ड लिँदैमा चाहिँ गुप्तार भएको प्रमाणित हुँदैन भनेपछि यो ऐनले कारवाही गर्न मिल्दैन यो ऐनले जति हदसम्म आवश्यकता मुताबिकको कारवाही गर्न चाहिँ केही अप्ठ्यारो भएको कारणले गर्दाखेरि नै निजामती सेवा ऐनको चौथो संशोधन गर्न लागेका तर जति कारवाही गर्न सकिन्थ्यो त्यो गर्नबाट तपाईँ चुक्नुभयो नि होइन उहाँ चुकेको छैन अहिले जो डिबीपिआर ग्रिन कार्ड लिएका व्यक्तिहरूको मैले आफ्नो मन्त्रालयमा अहिले पदस्थापन गर्दाखेरि लिएको छ कि छैन भनेर र चाहिँ एप्लिकेसन लिने गरेको छु उनीलाई बढुवा गर्दाखेरि लिएको छ कि छैन भनेर र लिइरहेको छु र कतिपय जसको नाम सार्वजनिक पनि भएको छ र ग्रिन कार्ड पिआर अथवा विभिन्न लिएका छन् उनीहरूलाई कर्नरमा पार्ने काम पनि भएको छ र विगतमा सचिवको बढुवाको सन्दर्भमा पनि यो कुरा आएको थियो अहिले सहसचिवहरूको पदस्थापनको कुरामा पनि यो कुरा नआएको होइन र त्यस्तै गरेर अन्य उपसचिव लगायतका अरू पदस्थापनका कुराहरूमा पनि यो कुरा आएको छ र पदस्थापनाकै विषयमा पिआर अथवा ग्रिन कार्ड लिएका कर्मचारी को सरवाको विषयमा तपाईँ र अर्थमन्त्रीका बिचमा विवाद पनि भयो अब व्यक्तिको बारेमा फलानालाई पठाइदिउनु भनेर चाहिँ भएको हो मैले ग्रीन कार्ड पीआर वा डीबी अथवा भनौँ कि राशन कार्ड लिएको व्यक्तिलाई चाहिँ मैले चाहिँ कतिपय दुरुपयोग गर्न सक्ने गरिकन ठाउँमा मैले पठाउन चाहिँ हामीले सुनेका छौं कि मन्त्रीज्यू मन्त्री परिषदमै तपाईकै सहकर्मीहरू कतिपय ग्रीन कार्ड र पीआर सहित छन् अब मलाई अहिले को मन्त्री परिषदमा मा, मा ग्रिन कार्ड पिआर होल्डर धारी धारिक्षण मलाई अहिले थाहा छैन यदि तपाईँ संचारकर्मीले अथवा कुनै नागरिकले मलाई कुनै प्रमाण दिनुभयो भने म क्याबिनेटको बैठकमा नै त्यो प्रमाण चाहिँ राखिदिन्छु त्यसपछि जे निर्णय हुने हो क्याबिनेट तपाईँका सहकर्मीहरू ग्रिन र ग्रिन कार्ड अथवा पिआरसँगै छन् तपाईँलाई यो कारवाही प्रक्रिया अगाडि बढाउन दिँदैनन् उनीहरू मलाई अहिले क्याबिनेटभित्रको प्रस्ताव लिएर जाँदाखेरि कसैले पनि विरोध गर्नु भएन र यसलाई सहज रूपमा चाहिँ मन्त्री परिषदको विधेयक समितिमा प्रस्तुत भयो र विधेयक समितिमा पनि छलफल भएर त्यहाँ सर्वसम्मत रूपमा यो डिबीपिआर ग्रीन कार्डको सवालमा चाहिँ कसैको कुनै विमति रहेन र त्यो प्रस्तुत भएको मसौदामा चाहिँ कुनै पनि राष्ट्र सेवकको श्रीमान अथवा श्रीमती ग्रीन कार्ड अथवा पीआर अथवा अरू कुनै लिएर विदेशमा बस्न सक्ने व्यवस्था गरिएको छ त्यसमा कुनै त्यस्तो व्यवस्था गरिएको छैन तर कुरो के हो भने हामी चाहिँ एकदम व्यापक रूपमा अब छलफल पनि हुन्छ र संसदमा पनि आउँछ कहीँ कुनै कमजोरी देखिएको छ भने सुधार्न तयार छौँ देशमा लिन पाउने कुनै व्यवस्था गरेको छैन छोरा छोरी श्रीमती कसैलाई लिन पाउने गरी व्यवस्था गरेका छैन हाम्रो नेपालमा जसरी कि कि पेन्सन पाउँदाखेरि परिवारको युनिट मानेको हुन्छ जुन परिवारको युनिट मानेको हुन्छ त्यो युनिटलाई चाहिँ विदेशी चाहिँ यसरी चाहिँ डिबीपिआर ग्रिन कार्ड लिने गरिकन व्यवस्थापन चाहिँ गर्नु हुँदैन भन्ने मेरो मान्यता मस्यौदामा के छ त्यो मस्यौदामा लिने व्यवस्था गरेकै छैन निषेध गर्ने व्यवस्था गरेको निषेध गर्ने नै व्यवस्था सहित हामी आउँदैछौँ एकचोटि पत्र पत्रिकामा के आयो मलाई थाहा छैन किनभने अहिलेसम्म विधेयक कहीँ पनि सार्वजनिक गरिएको छैन कसैलाई पनि उपलब्ध गराइएको छैन क्याबिनेट मिनिस्टर बाहेकहरू कसैसँग चाहिँ विधेयक छैन पुगिसके होला तपाईँहरूको विधेयक होइन अब कसैले प्रमाण दिनुहुन्छ भने मलाई दिनुहोस् है तर कहाँ पुग्यो पुगेन भन्ने मलाई थाहा छैन तर त्यसमा यस्तो व्यवस्था छैन अहिले प्रस्तावित भएको अध्यादेश छ तर त्यो अध्यादेश यदि छिट्टै संसदको अधिवेशन बस्ने भयो भने, नियमित को मा को भाए भने को मा त्यो नियमित विधेयकको रूपमा आउँछ होइन संसदको अधिवेशन ढिलो बस्ने स्थिति भयो भने त्यो अध्यादेशको रूपमा आउँछ त्यो अध्यादेश अथवा विधेयकमा के निषेध गरिएको छ एकचोटि प्रश्न बुझ्ने गरी यदि श्रीमान अथवा कुनै पुरुष राष्ट्र सेवक ग्रिन कार्ड अथवा पिआर होल्डर छ भने उसको को को चाहिँ त्यसबाट वञ्चित हुन्छन् होइन सामान्य रूपमा नै बुझ्दाखेरि एउटा परिवारको युनिट जुन परिभाषा छ त्यो युनिटभित्रको मान्छेले चाहिँ लिन पाउँदैनन् र उसको चाहिँ अहिले हामीले चाहिँ त्यसमा व्यवस्थापन गरिरहेका छौँ कि राष्ट्र सेवक कसैलाई पनि विदेशमा बस्ने गरिकन थायी अनुमतिको छुट कुनै पनि माध्यमबाट दिइने छैन उसको श्रीमतीलाई पनि हुँदैन र छोराछोरीलाई पनि छोराछोरीलाई पनि यो सानो उमेर छ भने हुँदैन उमेर हुर्किसकेपछि जुन जुन अवस्था हो नि जुन एक परिवारको युनिट छ नि त्यो युनिटभित्रको लागि दिनु हुँदैन भने मान्यताबाटै हामी अगाडि बढ्दैछौँ तपाईँले ठुलो हुकार पनि गर्नुभयो कि म सार्वजनिक गरिदिन्छु नाम संकलन गरेर खोइ अहिलेसम्म केही होइन ना, नाम त सार्वजनिक भएरै आइरहेकै छन् विभिन्न ना नामहरू मैले पनि कलेक्सन गरिरहेकै होइन मैले कलेक्सन म कहाँ चाहिँ आएको छ कति संख्या पुग्यो झनै झनै चार सयको हाराहारीमा नाम आएको छ तर नाम आएकाहरूको मैले प्रमाणीकरण गर्नु पर्दैन र मैले कोरा नाम आउना साथ मैले सार्वजनिकरण गरिदिए भने त्यसैले त्यसैले पनि के हुन्छ भने कसैले चाहिँ आफूलाई अपमानित भएको नलिएको मान्छेको नाम पनि पर्न सक्छ कसैले रिस रागले पनि दिएको हुनसक्छ त्यस कारणले प्रमाणीकरण गर्ने सन्दर्भमा नै मैले भन्दैछु कि यो यो विधेयकमै लिएर आउँदैछु कि स्वघोषणा नै गर्नुहोस् स्वघोषणा गरिसकेपछि यदि कसैले तपाईँमाथि उजुर गरेर छानबिन गर्न थाल्यो भने बर्खास्तीको प्रक्रियामा त गइहाल्छौँ नि र कति बर्खास्ती हुने हो कतिले लिएछन् कतिले छोडे त्यो कुरा चाहिँ आउने नै छ म चाहें, चाहें को को म कहाँ पनि अहिले थुप्रै सूचनाहरू आएको छ कि फलाना व्यक्तिले आज चाहिँ चाहिँ ग्रिन कार्डको त्यागको निवेदन दिए फलानाले म फलाना दिन दिन्छु भने छन् अब कति त अहिले चाहिँ बदनाम भइन्छ भनेर लुकाएको पनि ऐन बनाउनुभन्दा पूर्व नै कसैले फिर्ता लियो भने त्यसको घोषणा गर्नुपर्छ पर्दैन होइन ऐनको बनाउनुभन्दा पहिल्यै चाहिँ यदि उहाँहरूले फिर्ता गर्नुभयो भने त मैले केसम्म भनेको छु भने म कहाँ नै आउनुहोस् न म एउटा फुलको माला चाहिँ लगाएर तपाईँलाई तपाईँलाई चाहिँ म सम्मान गरेर पठाउँछु किन भन्दाखेरि राष्ट्रको भावनामा चाहिँ जुन तपाईँले ऊ गर्नुभयो सुरुवात गर्नुभयो एउटा उदाहरणीय काम गर्नुभयो नि त सुरु गरेरै हो आफैले दिल खुसी भएरै गर्नुभयो त्यसको निम्ति तपाईँलाई बाध्यकारी बनाइएन त्यस्तो अवस्थामा तपाईँलाई म सम्मान गर्न चाहन्छु एउटा कुरा नि पण्डितजी जस्तो कोही सामान्य व्यक्तिले सामान्य गल्ती गर्यो भने तपाईँहरू कडकडामा लडेर उभिहाल्नुहुन्छ तर जो देशका रक्षक भनिएको छ उसैले भत्सकको जस्तो गतिविधि गर्दा राष्ट्रद्रोहका गतिविधि मानिएको छ यस्तो गतिविधिलाई पिआर ग्रिन कार्ड लिने त्यस्तोलाई चाहिँ एन बनाउने दुनियाँ बनाउने क्रमशः उन्मुक्ति दिने जाने किन रणनीति अप्नाउनु भयो होइन एउटा कुरा के हो भने कुनै पनि गलत कुराहरूलाई यदि छन् भने कानुन सम्मत रूपमा चाहिँ अगाडि बढ्नु पर्छ मैले भने मैले चाहिँ कराईको साथ कराईको साथ लिएर आउनको निम्ति यो निजामती सेवा ऐनलाई यसभित्र अरू पनि केही कुरा छन् अरू पनि केही कुरा छन् डीबीपीआर मात्रै छैन अरू पनि केही कुरा छन् जस्तो भनौँ अहिले कुनै राष्ट्र सेवकले दस बजे आउनु आव, पर्ने ठाउँमा ऊ बाह्र बजे आउँछ उसले चाहिँ कहीँ गएर चाहिँ क्याम्पसमा पढाउन जान्छ कहीँ बोर्डिङ स्कुलमा पढाउन जान्छ छ टेबुलमा चाहिँ टोपी राखेर र रा, कुर्सीमा चाहिँ कोट राखेर रा जान्छ कतिले आइएनजिओमा चाहिँ जान्छन् तपाईँले अहिले मात्रै यही हप्ता निक्लेको एउटा पत्रिकामा हेर्नुहोस् बुरुण्डीमा एकजना सड़क विभागको इन्जिनियर इन्जिनियर त्यहाँ मलेरियाले मरे ऊ थायी इन्जिनियर हो ऊ हेल्बेट टास जो स्विस स्विस इन्टरनेसनलको आइएनजिओ एनजिओ हो, हो स्विस सरकारको एनजिओ त्यसमा गएर काम गर्दोरहेछ लुकेर बिचराको ज्यान गयो अब उहाँको परिवारलाई नेपाल सरकारले नेपाल सरकारले पेन्सन दिने कि नदिने पेन्सन दिने कि नदिने किन भन्दा सरकारलाई त ढाँटेरै गएको हो मृत्यु भयो दुःखद कुरा हो तर देशलाई छलेको देशलाई छलेकै हो नि मैले यही कुरा अस्ति क्याबिनेटमा पनि उठाएको थिएँ र यही कुरा आजको राज्य व्यवस्था समितिमा पनि उठाएको छु कति मान्य सदस्यज्यहरूले भन्नुहुन्छ मानवीय नताले त ता सहयोग गर्नु पर्यो मर्नेत मरेर गइसक्यो भन्नुहुन्छ है मर्नेत मरेर गइसक्यो तर कसरी जसले नेपालको जनताको मेहनत पसिनाबाट उठाइएको ट्याक्सबाट देशको निम्ति सेवा गर्नको निम्ति कसम खाएका थिए ऊ त निजी स्वार्थको निम्ति त कहाँ कहाँ विदेशको कुन कुन एनजिओ आइएनजिओमा जान्छ भनेपछि अब आउने निजी स्वार्थको निम्ति राष्ट्र सेवकलाई कुनै काममा छुट दिने छैन यो विधेयकमा यो कुरा पनि यही ऐनमा पनि उल्लेख गरिएको छ यस्ता यस्ता कुराहरू तर कतिपय दुरुपयोग पनि गरेका छन् दुरूपयोग गरेका छन् जस्तै भनौँ कि विदा लिएर अध्ययन विदामा गए अध्ययन विदा भइसकेपछि यति दिनभित्र फर्किनुपर्छ भनेर तर यहीभित्र एउटा यह एउटा यस्तो क्लज रहेछ कि यहाँबाट चाहिँ चाहिँ विदा स्वीकृत भएको को जानकारी पत्र उसलाई पाएन भने विधा स्वत स्वीकृत भएको घोषणा गरिने त्यसले गर्दाखेरि ऊ अमेरिकाको कुन ठाउँमा अथवा क्यानाडाको कुन ठाउँमा अथवा चाहिँ अस्ट्रेलियाको कुन ठाउँमा ब्रिटेनको कुन ठाउँमा लुकेर बसेको छ सरकारी कर्मचारीले उनलाई चाहिँ चिठी पुर्याउन सक्छ सक्दैन अनि त्यसले गर्दा उसले फ्याक्स पठाइदियो स्वत विदा स्वीकृत भएको आफूलाई ठान्यो किनभने साठी दिनभित्र चाहिँ उसले पत्र नबुझेपछि विधा स्वत स्वीकृत भएको भयो ऊ चाहिँ विदेशमा चाहिँ आठ नौ वर्षदेखि कोही कोही त सुन्छु कि बाह्र वर्षदेखि पनि बसेका हरे पनि छन् मैले सबै रेकर्ड खोजी गर्दैछु को कहाँ के गर्दैछन् भनेर मैले सबै रेकर्ड खोजी गर्दैछु गर कि यहाँ कसले लोकसेवा आयोगको तयारी कक्षामा गएको छ कुन बोर्डिङ स्कुलमा को पढाउन गएको छ कुनै लोकल चाहिँ आइएनजिओहरूलाई आफू चाहिँ प्रयोग गरेको छ कार्यालय समयको कुरा कि कार्यालय अघि र पछि पनि कार्यालय अघि र पछि पनि आइएनजिओहरूमा काम गर्न पाइँदैन लाभको कुनै काम गर्न पाइँदैन भनेर अब ल्याउन खोजेको तर यही ऐनले के भन्छ भने एउटा कुनै गिफ्ट उपहार लिन समेत पूर्व स्वीकृति लिनुपर्छ भनेर भनेको छ त्यस्तो त अभ्यास छैन लेखेर मात्रै होइन अभ्यास त छैन अभ्यास चलाएपछि चल्छ चलाएपछि चल्छ यही डिबीपिआर ग्रिन कार्ड लिने त आजदेखिको त छैन नि आजदेखिको छैन नि मैले यति मात्रै होइन एउटा नाममा मात्रै लिएछन् फरक फरक नामले पनि लिया छन् भने <laughs> सुन्या छु एउटा देशको मात्र होइन फरक फरक देशको पनि लिएछन् र मैले प्रष्टसँग भन्या छु कुनै नेता पनि यदि कुनै नेताले लिएछ भने पनि ऊ बहुराष्ट्रिय नेता हुन सक्दैन हामीले सुनेका छौँ तपाईँकै राष्ट्र सेवक राष्ट्र सेवक पनि कोही बहुराष्ट्रिय हुन सक्दैन किनभने नेपालको संविधानले नेपालको सरकारलाई नेपालको संसदलाई र रा, राष्ट्र सेवक कर्मचारीहरूलाई बहुराष्ट्रिय हुने छुट दिएको छ तर भारतमा चुनाव लडेको मान्छे यहाँ सभासद भएको छ पीआर लिएको ग्रीन कार्ड लिएको मान्छे मन्त्री बनेको भन्ने चर्चा छ अब चाहिँ तपाईँहरूले प्रमाण खोजिनुहोस् न प्रमाण भारतमा चुनाव लडेको त प्रमाण आइसक्यो तपाईँ प्रमाण आइसकेपछि त्यस सम्बन्धित व्यक्तिको प्रमाण संसद सचिवालयमा आउनुपर्छ र संसद सचिवालयले कार्यवाहीको अग, अगार, प्रक्रिया अगाडि बढाउनु पर्छ क्याबिनेट मन्त्रीको कसैको छ भने म क्याबिनेटमा राखिदिन्छु प्रमाण मलाई दिनुहोस् न जसरी कि मैले निजामती राष्ट्र सेवकको लागि चाहिँ मैले व्यवस्थापन गर्न लागेको छु तपाईँहरूलाई त्यसरी नै त्यसरी नै कोही मन्त्रीको छ कुनै नेताको छ अथवा कसैको छ भने तपाईँहरूले सार्वजनिक गर्नुहोस् प्रमाण ल्याउनुहोस् म क्याबिनेटमा राखिदिन्छु र अहिले मैले निजामती राष्ट्र सेवकको तर्फबाट यो सुरुवात गरे पनि निजामती राष्ट्र सेवक मात्रै चाहिँ डिबी पिआर ग्रिन कार्डधारी छैन आफ्नो परिवारलाई सम्झेर भन्दा तपाईँले साँचो बोल्नुहुन्छ कुनै मन्त्रीले पिआर लिएको अथवा ग्रिन कार्ड लिएको तपाईँले सुन्नु भएको छ कि छैन होइन सुनेर मात्र हुँदैन नि मैले त प्रमाणको खोजी गर्नु पर्यो नि मलाई कसैले सुन्न त सुन्नु भएको छ होइन कसैले सुनाएको हुन सक्छन् सुनाएको हुन सक्छन् सुनाएकै कुरा मनमा लागेकै कुरा चाहिँ मनगणन्त कतिपय कुराहरूलाई लिएर म सार्वजनिक सञ्चार माध्यममा फलानाको यस्तो छ फलानाको यस्तो छ भनेर त मैले बोल्दै हिँड्नु भएन नि त हामी फेरि पिआर र ग्रिन कार्डमै फर्कौँ कर्मचारीको हकमा जसले अहिले ग्रिन कार्ड र पिआर लिएको छ उसले आमदानीको ठूलो हिस्सा विदेशमा पठाएको अथवा उता लगानी गरेको भन्ने चर्चा पनि छ तपाईँले त्यो लगानी अथवा त्यो आर्थिक जुन हिसाबले हिनामिना भएको छ त्यसको खोजी गर्ने विधेयकमा ल्याउनुहुन्छ कि ल्याउनु वर्किङ भिसामा गएकाहरूले रिमिटेन्स नेपाल पठाइरहेका छन् र मैले यसैलाई भनेको छु कि डिबीपिआर ग्रिन कार्ड अथवा कुन कुन नामले हो किटाणु चाहिँ लागेर अनि मुखबाट रिमिटेन्सको तागत जा आउने अनि बाहिरबाट चाहिँ पखाला लागेर डलरको रूपमा फेरि विभिन्न देशमा जाने र देशलाई सुके रोग लाग्ने जसरी व्यक्तिलाई सुकेनास लाग्छ डायरिया लागेको बेलामा जसरी कि मान्छे तागतिलो हुन सक्दैन मजबुत हुन सक्दैन त्यस्तो रोग लागेको छ नेपाल देशलाई लागेको छ विधेयकमा प्रश्न व्यवस्था गर्नुभएको छ कि छैन छानबिन होइन यसलाई चाहिँ अब आउने विधेयकमा यो आर्थिक विधेयकसँग सम्बन्धित हुन्छ आर्थिक विधेयकसँग सम्बन्धित हुने भएकोले गर्दा अहिले आर्थिक विधेयक होइन यो है त्यसै कारणले गर्दा आर्थिक विधेयकमा यस्तो व्यवस्थापन गर्नुपर्छ भने मेरो मान्यता कतिपय मुख्य सचिव भइसकेको राष्ट्र सेवक अथवा विशिष्ट श्रेणीको राष्ट्र सेवक अहिले पेन्सन खाएर विदेशमा छ उसँग देशका थुप्रै सूचनाहरू सुरक्षित रहेका हुन्छन् उसले पेन्सन पाउने अधिकार राख्छ कि राख्दैन त्यस्तो अवस्थामा मैले अहिलेसम्म म व्यवस्थापन गर्न लागिरहेको छु कि पेन्सन खाएर पेन्सन जनताको ट्याक्सबाट जुन खाएको जनताको सेवा गर्नको निम्ति हुनु विदेशमा गएर सेवा गर्नको निम्ति होइन निजी लाभको निम्ति होइन घुम्न जानु पाउनु टुरिस्ट भिसामा जानु नु उनको अधिकारभित्रको कुरा हो तर डिबीपिआर ग्रिन कार्ड लिएर बसाइ नै त्यहाँ ट्रान्सफर गर्नु भन्ने विदेशमा रहेका थाई बसोबासीलाई नेपाली जनताले एक रुपियाँ ट्याक्स तिर्नु हुँदैन अब दिनु हुँदैन तर भन्ने मान्यता हामीले सुनेका छौँ अथवा देखेका छौँ मुख्य सचिव भइसकेको व्यक्ति नै विदेशमा घरजम गरेर बसेको छ र ऊ वर्षमा एकचोटि पेन्सन बुझ्नका लागि आउँछ यो रोक्नुहुन्छ कि यो पनि रोक्छु म विधेयकबाटै रोकिन्छ यो पनि म रोक्छु विधेयकमा पनि छोक्छु पक्का म पक्का रोक्छु अब यस सवालमा मैले त एउटा मन्त्रीको हैसियतले क्याबिनेटबाट अनि विधेयकको रूपमा आउँछ तर यसलाई परिष्कृत गर्ने कुरा त जनप्रतिनिधिहरूले कति कड़ा बनाउने कति लचिलो बनाउने भने जनप्रतिनिधिको हातमा अन्तिम अन्तिम निर्णयकर्ता हुने भएको कारणले गर्दाखेरि जे निर्णय हुन्छ जनप्रतिनिधिजीहरूबाट र त्यसपछि राष्ट्रपतिज्यूबाट प्रमाणीकरण हुन्छ त्यो अनुसार बढ्नको निम्ति म तयार छु हामीले सुनेका छौँ तपाईँलाई भित्रभित्रबाट पोको पनि प्रस्ताव गरिएको छ र बाहिरतिरबाट धम्की पनि दिइएको छ पोको पोको कुरा त मैले सुनेको छैन तर कतिपय नेताहरूले तपाईँको ज्यान खतरामा छ भनेर भन्नुभएको छ ज्यान खतरामा छ भन्नुभएको छ नेताहरूले भने होइन विभिन्न राष्ट्र सेवकहरूबाटै जो जो विभिन्न पार्टीको मैले भनेको छु मैले प्रष्टसँग भनेको छु यदि यही इसुमा मेरो ज्यान गयो भने यही इसुमा मेरो ज्यान गयो भने झण्डा ओढाउन त आउनु होला नि यदि झण्डा उडाउने पनि कसैसँग हिम्मत छैन भने लगेर कुनै नदीको किनारमा लास पालिदिए हुन्छ तर मलाई नेपाली जनताले सेल्युट गर्नेछन् कसले के गरे भन्ने कुरा चाहिँ कसले के गरे भन्ने कुरा त्यसपछि हुनेछ भनेपछि तपाईँलाई पिआर र ग्रिन कार्ड राष्ट्र सेवकले लिनु हुँदैन भन्ने मुद्दा चलाउँदा ज्यान मार्नेसम्मको धम्की आएको छ अब के के धम्कीहरू आएका छन् त्यस्तै अरूले पनि सुनाएका छन् मलाई तर मैले कुनै पनि कुनै पनि धम्की प्रलोभनदेखि लिएर कुनै पनि अवरोधलाई चिर्न म तयार छु र सगरमाथा जसरी अटल छ त्यसरी नै म यो विषयमा अटल छु भन्ने कुरा म जानकारी गराउन चाहन्छु अटल त हुनुहुन्छ तर परिणाम कहिलेसम्म देख्न सकिन्छ अब परिणाम त एकजनाको हातमा मात्रै हुने भएन मस्यौदाले अन्तिम रूप कहिले लिन्छ अब मस्यौदाले त क्याबिनेटबाट चाहिँ क्याबिनेटबाट चाहिँ कि अध्यादेशको रूपमा जाँदा राष्ट्रपतिज्यू कहाँ जाने होइन भने होइन भने संविधान व्यवस्थापिका संसदमा दर्ता भएपछि एक एउटा मस्यौदा त्यहाँ हुन्छ त्यहाँबाट छलफल गरेर पास लिइसक्छ मलाई म छिट्टै गर्दैछु त्यो छिट्टै कहिले हो तपाईँले भनेको त धेरै हुन हुनलाई होइन तयार गर्न टाइम लाग्छ नि कहिलेसम्म कस्तो कस्तो स्थिति रहेछ भने भोकाएको स्थिति भोकाएको स्थितिमा भान्सा छिटो पाएको भन्ने तर तर भात पकाउनको निम्ति भात दाल तरकारी पकाउनको निम्ति पनि त केही समय एकण्डामा त्यसैले गर्दाखेरि अब आउने संसद अधिवेशनको सुरुमै यो विधेयक आउँछ हस् तपाईँको यो अमूल्य समय र धारणाको लागि हामी आभार व्यक्त गर्दछौँ हस् धन्यवाद आदरणीय दर्शक थियौँ र हामीसँग हुनुहुन्थ्यो सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित जो अहिले असामान्य रूपमा चर्चाको शिखरमा हुनुहुन्छ आजको अध्यायबाट हामी बिदा चाहन्छौ नमस्ते